हे गाइस, मैले भर्खरै मेरो आइफोन 13 प्रो पाएँ। यो यस्तो त यहाँमा त सानो लिएर आउनु भएको थियो। 8-9 सायद 12 बजीसम्मको, बिहान 12 बजीसम्मको चाहिँ सेटिङ मिलाएको थियो, तर 12:02 ठ्याक्क आइपुग्यो। आई वाज ओ माई गड, कति ह्याप्पी कि। अब भिडियो क्वालिटी पनि राम्रो हुन्छ, अनि यो नयाँ फोनबाट बसुट गर्ने। आई एम भेरी ह्याप्पी। ओ I waited for this so long. Hey guys, welcome back. बिहान आइफोन आइपुग्दा चाहिँ म भर्खरै उठाएको थिएँ, सो आई थट कि रेडीहरू भएर सावर लिएर अनि तपाईँहरूसँग कुरा गरौँ। सो नाउ आई एम अल डन। अनि आजको भिडियो मेरो लागि धेरै नै स्पेसल छ, किनभने आई हेभ कम्प्लिटेड माई 4 इयर्स इन जापान एन्ड आई एम गन सेयर विथ यु गाइज माई 4 इयर्स अफ जर्नी। एन्ड देन लास्टमा चाहिँ मेरो आइफोन 13 प्रो जुन बिहान आइपुग्यो तपाईँहरूले हेरिसक्नुभयो, त्यो अनबक्सिङ गर्नु छ। सो दोज हु हेभ नट सब्सक्राइब माई च्यानल, सब्सक्राइब नाउ। अनि भिडियो लास्टसम्म हेरेर इफ मन पऱ्यो भने के गर्नु छ, लाइक। एन्ड केही तपाईँले जान्न मन छ भने प्लिज कमेन्ट गर्नुहोला। सो लेट्स गेट स्टार्टेड। सो म आफ्नो जर्नी भन्दा नि म आफ्नो एक्सपिरियन्स सेयर गर्छु होइन। सो त्यस्तो कुनै स्टुडेन्ट या डिपेन्डेन्ट भिजा या वर्किङ भिजा जस्तो भिजाहरूमा बेस्ट नभएर म ओभरअल मेरो एक्सपिरियन्स कस्तो छ जापानमा त्यो म सेयर गर्छु। सो तपाईँ जस्तोसुकै लाइक ट्राभल इभन ट्राभलमा जापान आउन चाहनुहुन्छ भने त्यसको लागि पनि हेल्पफुल हुन्छ जस्तो मलाई लाग्छ। सो स्टार्ट विथ माई फ्यामिली ब्याकग्राउन्ड, अनि स्टेप वाइज जाउँ है। सो म एउटा भेरी मिडल क्लास फ्यामिलीबाट, ड्याडी टिचर हुनुहुन्छ, दादा डक्टर हुनुहुन्छ, दिदीहरू अनि मम्मी चाहिँ हाउसवाइफ हुनुहुन्छ है, त्यो त्यहाँबाट आएको हो। मैले 10th चाहिँ आफ्नो होम टाउन जनकपुरमै मैले पढाइ कम्प्लिट गरेँ, अनि प्लस टूको लागि काठमाडौँ गएँ। अनि त्यसपछि जसरी तराईको एभ्री मोस्ट अफ द 99% अफ द कुनै खाले गार्जियनको मन हुन्छ डक्टर बनाउने आफ्नो छोराछोरीलाई, मेरो पनि प्यारेन्ट्सको त्यही मन थियो। सो मैले मेडिकल प्रिपरेसन गरेँ, बट एट द सेम टाइम त जान मन भयो। सो मैले बाहिर एप्लाई गरेँ। अनि त्यतिखेर पनि के थियो भन्दाखेरि हाम्रोतिर लाइक तराईमा, सो म जहाँबाट बिलङ गर्छु त्यहाँ कस्तो सोच छ भन्दाखेरि कि लाइक कोही 40 लाख तिरेर एमबिबिएस पढिरहेको छ या केही पढिरहेको छ भने द्याट्स ग्रेट, कोही डिपेन्डेन्ट भिसामा अस्ट्रेलिया अमेरिका या जापानै भए पनि गइरहेको छ भने द्याट्स ग्रेट। बट एट द सेम टाइम सपोज कोही गयो होइन विदेश पढ्नलाई अनि त्यहाँ पार्ट टाइम जब गरिरहेको छ भनेदेखि ओ फलानुलाई त पैसा नपुगेर कमाउन पठाएको हो छोराछोरीलाई पढ्न होइन, त्यस्तो कन्सेप्ट हुन्छ। सो द्याट वाज अ टफ डिसिजन मेरो लागि, लाइक त्यहाँबाट जापानसम्म ट्राभल गर्नु, किनभने म मात्रै होइन प्यारेन्ट्सले पनि त्यही कुरा फेस गर्नुपर्छ कि तपाईँलाई पैसा नपुगेर छोरीलाई कमाउन पठाउनु भएको छ पढ्नेको नाममा, त्यस्तो कुराहरूले गर्दा प्यारेन्ट्सको पनि अलिक स्ट्रगलफुल लाइफ नै रह्यो यो 4 वर्ष। एट द सेम टाइम मेरो लागि पनि, सो म स्टुडेन्ट भिसामा जापान आएँ। म फर्स्ट 2017 November 20 ल्यान्ड भएँ। सो 1 week अगो मैले 4 इयर्स कम्प्लिट गरेँ जापानमा। एन्ड सो स्टार्ट गरौँ रेसिजमबाट, रेसिजम कति छ जापानमा। मेरो पर्सनल एक्सपिरियन्स अनुसार रेसिजम भनेको छँदै छैन कि जापानमा, लाइक 0% या 1% त्यस्तो भनौँ न। किनभने 1-2 जो बुढापाका, धेरै नै बुढापाका हुन्छ, त्यसले अँ विदेशी छ जस्तो उस गर्छ, बट अरू सबै धेरै जस्तो मान्छेले विदेशी भन्दै एप्रिसिएट गर्न खोज्छ क्या, कहाँबाट आएको नेपाल भन्दा आँ नेपाल, लाइक थाहा नभए पनि जान्न खोज्ने यस्तोहरू छ कि। या तपाईँ विदेशी छ भने यिनीहरूलाई इङ्ग्लिस आउँदैन धेरै जसोलाई, त्यही पनि तपाईँ केही बुझ्नु भएन भने नजानी जाने पनि बुझाउन खोज्छ कि इङ्ग्लिसमा, आफूले बोलेर सिकाउन खोज्छ, त्यतिसम्म ज्यापानिजहरू हेल्पफुल हुन्छ। सो त्यो त छँदै छैन। अनि सेफ्टी वाइजले हेर्ने हो भने मैले एउटा भिडियो बनाएको थिएँ, इज जापान अ सेफ कन्ट्री। सो तपाईँहरूले हेर्नु भएको छैन भने त्यो हेर्नु, मैले लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा हालिदिन्छु है। सो सेफ पनि एकदमै छ, तपाईँ 12 बजे राति या नाइट जब गरेर बिहान घर आउनु, केटी हुनुहुन्छ केटा हुनुहुन्छ केही पनि छैन कि, कसैले लाइक कोहीसँग मतलब छैन, टाइम छैन, इभन मेरो पछाडिको अपार्टमेन्टमा को बस्छ भन्ने कुरा मलाई थाहा छैन। त्यतिसम्म लाइफ यहाँ बिजी हुन्छ, सबैको आफ्नो वर्किङ टाइम कलेज टाइम सबै डिफ्रेन्ट छ, त्यही भएर कति धेरै जस्तो टाइममा त आफ्नो रुममेटसँग पनि भेट हुँदैन। जस्तो म पहिला आउने बित्तिकै म होस्टेलमा बस्थेँ, त्यतिखेर अब 3 बस्थ्यौँ, 2 दिदी पहिले आइसक्नु भएको थियो, म पछि आएँ। सो उहाँहरूसँग पनि कतिखेर भेट हुन्थ्यो, कहिले भेट हुन्थ्यो, कहिले भेट हुँदैन थियो, त्यस्तो थियो कि टाइमिङ। सो इफ तपाईँ स्टुडेन्ट हुनुहुन्छ भनेपछि त होस्टेलको के कसो छ सबै कुरा बुझेर आउनु,
म आउँदा चाहिँ मेरो के थियो भन्दाखेरि एक दिन पहिले मलाई थाहा भयो कि मलाई मेरो कलेज लिन आउँदैन अनि होस्टेलको पनि केही पनि छैन म खासमा अक्टोबर सेसन हो तर त्यहाँ उसहरू इन्टरभ्यूहरू ढिला भएर म नोभेम्बरको लास्टमा आएको हो सो मलाई चाहिँ मेरो लाइक सम्बन्धित उसले भनेको थियो कि अँ छोडिदेऊ तिमी जनवरीमा जाऊ तर मलाई चाहिँ ठ्याक्क त्यतिखेरै आउनु मन थियो त्यही भएर म आएँ अनि कलेज लिन नआउँदा अब हुन्छ नि रिलेटिभ पनि कोही पनि छैन जसरी मैले पहिल्यै भनिसकेँ कोही बिहे गरेर जान्छन् या जे पनि गरेर जान्छन् विदेश होइन जापान मेरोतिरबाट तराईबाट लाइक मलाई लाग्दैन धेरै मान्छे आएको होला तपाईँहरू पनि इफ जापानमा हुनुहुन्छ भने तराईको धेरै मान्छे भेट्नु हुँदैन होला अनि झन् केटी मान्छे त एकदमै 1% होला त्यस्तो हुन्छ सो धेरै पठाउँदैनन् अनि त्यसपछि बिहे गरेर पनि कोही पनि आएको छैन मेरो रिलेटिभहरू कोही पनि छैन सो त्यतिखेर टफ डिसिजन थियो गएर कहाँ जाने के गर्ने थियो बट लक्कीली मेरो दाईको एकजना साथी हुनुहुन्थ्यो प्रवीण दाई इफ यु आर वाचिङ दिस आई एम सो सो ग्रेटफुल टु यु के तपाईँ आएर त्यो लाइक हुन्छ नि मेरो लाइफ अलिकति इजी भयो कि नत्र के हुन्थ्यो म आई कान्ट थिङ्क के 18 म जापान आउँदा चाहिँ ठ्याक्क 18 पुगेको थिएँ सो 18 वर्षको किडलाई जापान गएर लाइक कुनै पनि कन्ट्री गएर तपाईँको कोही पनि छैन त्यहाँ त्यहाँ इस्टाब्लिस हुनु छ द्याट्स के लाइक अहिले सोच्दा पनि लाग्छ ना आइएम 22 अनि 4 इयर्समा अलिकति स्टेबल पनि भइसकेँ सो अहिले सोच्दा लाग्छ कि द्याट वाज अ चाइल्डिस डिसिजन बट एट द सेम टाइम लाग्छ कि बेस्ट डिसिजन थियो कि लाइफमा सिक्दै गएँ सिक्ने ठाउँहरू धेरै थियो सो ब्याचलर गरेर आउँदै हुनुहुन्छ भने माइन्ड पनि प्रिसेट हुन्छ किनभने त्यसैमासम्म एजहरू पुगिसकेको हुन्छ अनि स्ट्रगलफुल लाइफहरू पनि अलिकति हेरिसक्नुहुन्छ नेपालमा वर्किङ लाइफहरू पनि अलिकति एक्सपिरियन्स गरिहाल्नुहुन्छ बट एट द सेम टाइम इफ तपाईँ प्लस टू लिएर आफ्नो हाई स्कुल कम्प्लिट गरेर आउँदै हुनुहुन्छ भने त्यतिखेर तपाईँलाई वर्किङ लाइफहरूको त्यस्तो केही पनि एक्सपिरियन्स हुँदैन त्यही भएर यहाँ वर्किङ लाइफ स्टुडेन्ट लाइफ सबै ब्यालेन्स गर्नुपर्ने हुन्छ पार्ट टाइम जबदेखि लिएर हरेक कुरा सो त्यतिखेर अलिकति स्ट्रगल हुन जान्छ बट आई वन्ट टु से यु गाइज सबै तपाईँको हातमा छ कि तपाईँ कसरी ब्यालेन्स गर्नुहुन्छ इफ तपाईँले सोच्नुहुन्छ कि यहाँ राम्रो युनिभर्सिटीमा पढ्छु पनि अनि धेरै कमाएर घर पनि पैसा पठाउँछु भने आई थिङ्क कि त्यो द्याट्स इम्पोसिबल र इफ गर्दै हुनुहुन्छ भने त्यतिखेर तपाईँको भिजा एकदमै रिस्कमा जान्छ सो त्यस्तो नगर्नु होला सबैभन्दा इम्पोर्टेन्ट भनेको भाषा हो इफ तपाईँको ल्याङ्ग्वेज राम्रो छ भने कलेजमा पनि तपाईँले राम्रो बुझ्नुहुन्छ राम्रो ठाउँमा जब पाउनुहुन्छ इफ भाषा छैन भने त्यस्तै हो लाइक केही नबुझ्ने क्लासमा पनि अनि पछि गरे पनि त्यसको कन्सिक्वेन्सेसहरू हुँदै जान्छ सेभिङको कुरा गरौँ सेभिङ जापानमा तपाईँ म जस्तो इफ हुनुहुन्छ ट्राभल धेरै गर्नुहुन्छ ट्राभल एकदमै मनपर्छ बिदा लिइराख्नुहुन्छ भने त्यस्तोमा अलिकति सेभिङ हुन जाँदैन बट एट द सेम टाइम इफ तपाईँ अलिकति लाइफस्टाइल पनि अलिक कन्ट्रोलमै गर्नुहुन्छ अनि ट्राभलहरू त्यस्तो धेरै गर्नुहुन्न भने सेभिङ पनि हुन्छ सो डोन्ट वरी फर द्याट अनि जब कस्तो पाउँछ के पाउँछ जब स्टुडेन्ट आउँदाखेरि पार्ट टाइम जब सब लाइक मलाई लाग्छ कि बाहिर जति पनि कन्ट्रीमा तपाईँ जानुहुन्छ त्यही हो कि लन्डन जानु अमेरिका जानु या जापानै आउनु त्यही हो कि सबैको बेसिक कामहरू लाइक डिपार्टमेन्ट स्टोर यस्तोहरू स्टुडेन्ट भनेको त्यसपछि तपाईँको स्टुडेन्ट लाइफ कम्प्लिट हुन्छ अनि राम्रो एउटा पोस्टमा तपाईँले काम गर्न सक्नुहुन्छ त्यस्तो हुन्छ किनभने मेरो साथीहरू पनि अब बाहिर गएको छन् उहाँहरू पनि सोद्धा त्यही हो अनि त्यसपछि कुरा गरौँ हेल्थ वाइजले कस्तो छ सो इन्सुरेन्स हुन्छ तपाईँको 70% कभर हुन्छ त्यसले गर्दा तपाईँले बिरामी परेको बेला पनि या केही पनि तपाईँले घरमा थन्केर बसिदिइराख्नु पर्दैन नेपाल जस्तो होइन पैसा लाग्छ या प्राइभेट क्लिनिकमा जाँदा महँगो पर्छ सरकारीमा जाँदा सस्तो पर्छ त्यस्तोहरू हुँदैन यहाँ इन्सुरेन्स हुन्छ सो तपाईँको 70% कभर गर्छ एन्ड तपाईँ एकदम फिट फाइन जतिखेर नि हस्पिटल जान सक्नुहुन्छ एउटा पिम्पल्स आउँदा पनि त्यतिसम्म छ हेल्थ फेसिलिटिज अपार्टमेन्ट्स कसरी खोज्ने जापानमा अब मैले यहाँ माथि फोटो राखेको छु यस्तोहरू हुन्छ यसलाई फुदोयासान भन्छ जापानमा सो फुदोयासानहरूलाई तपाईँले फोन पनि गर्न सक्नुहुन्छ या डाइरेक्ट उहाँहरूको अफिसमा गएर तपाईँले भन्नुलाई कुरा गर्न सक्नुहुन्छ तपाईँले स्टेसनबाट कति टाढा घर चाहिएको छ कतिसम्मको एफोर्ड गर्न सक्नुहुन्छ 1 LDK 2 LDK कस्तो चाहिएको छ यस्तो कुराहरू तपाईँले उहाँलाई भन्दा उहाँले त्यस्तो अब खोज्नुहुन्छ र ठ्याक्क 2-4 भेटेपछि तपाईँले इन्फर्म गर्नुहुन्छ अनि घर हेर्न जान भन्नुहुन्छ सो त्यो पनि इजी छ द्याट्स नट अ बिग डिल
जब खोज्नलाई सुरुमा अब स्टुडेन्टहरू आउँदा या डिपेन्डेन्टै आउँदा थाहा हुँदैन केही पनि कसरी जब गर्ने, कोही तपाईँको साथी छ या केही छ भने तपाईँले काम लगाइदिन्छ, बट इफ तपाईँको कोही पनि छैन भने पनि यहाँ माथि मैले राख्दै छु यो फोटो, यस्तो अर्गनाइजेसनहरू हुन्छ, कम्पनी भनौँ यस्तोहरू हुन्छ, यस्तोमा गएर तपाईँलाई केही कुराहरू सोध्छ, लाइक तपाईँको कलेज कतिखेर हो, तपाईँ डिपेन्डेन्ट भिजामा हुनुहुन्छ भने तपाईँले कतिखेर टाइम भ्याउनुहुन्छ जब गर्नलाई, यस्तो कुराहरू सोध्छ, तपाईँको ल्याङ्ग्वेज कति छ त्यो कुराहरू सोध्छ, अनि त्यसपछि तपाईँलाई जति तपाईँको उस हुन्छ क्वालिफिकेसन हुन्छ त्यो वाइजले उनीहरूले जब खोज्छन्, र जब खोजेपछि त्यहाँ तपाईँको सबै बायोडाटा जति हुन्छ त्यति पठाउँछ अनि त्यहाँबाट तपाईँलाई फोन आउँछ। सो तपाईँले त्यो पनि सजिलो छ। अनि अर्को कुरा भयो कि नर्मल लाइफ स्टाइल कस्तो छ यहाँको, लाइक हुन्छ नि सपिङहरू यतादेखि लिएर उता, अफकोर्स नेपालभन्दा अलि एक्सपेन्सिभ नै छ, बट एट द सेम टाइम तपाईँको स्यालेरी पनि छ, सो स्यालेरी वाइजले हेर्ने हो भने ठिकै छ कि, त्यस्तो एक्सपेन्सिभ पनि छैन, त्यस्तो चिप पनि छैन, ठिकै रेटमा छ। तपाईँको लाइफ स्टाइलमा भर पर्छ, इफ तपाईँ एक्सपेन्सिभ लाइफ स्टाइल बस्न चाहनुहुन्छ भने त्यसको एक्सपेन्सिभ नै हुन जान्छ, अफकोर्स नेपालमा पनि त्यही छ होइन, जहाँ पनि त्यही छ, र इफ तपाईँ अलिकति कम्प्रोमाइज गरेर बस्नुहुन्छ भने त्यसको त्यही हुन्छ कि अलिकति के हुन्छ होइन, इजी हुन्छ त्यो भनौँ। सो एजुकेसनको भनौँ, एजुकेसन पनि एकदमै राम्रो छ, लाइक तपाईँ बच्चादेखि नै हेर्नु यिनीहरूको एजुकेसन हामीभन्दा टोटली डिफरेन्ट छ होइन, हाम्रोमा अब बुकिसमा धेरै जान्छ, यिनीहरूले प्र्याक्टिकललाई धेरै लिन्छन्, सो बेसिक म्यानर्सदेखि लिएर सबै बच्चैदेखि सिकाउँदै जान्छ, म्यानर्सहरू धेरै इम्पोर्टेन्ट हुन्छ, धेरै कुरा लाइफमा यस्तो हो कि जापान आएर तपाईँ अरू कन्ट्री, मैले धेरै ट्राभल गराएको छैन बट जसरी मैले आफ्नो साथीहरूको हेर्छु होइन सबै कुरा, त्यो वाइजले म भन्न चाहन्छु कि जापान अलिक अरू कन्ट्रीभन्दा धेरै नै वेल डिसिप्लिन्ड छ, क्या म्यानर्स भनेको धेरै नै इम्पोर्टेन्ट छ यिनीहरूको लागि। एकचोटि तपाईँ केही कुरा भनिदिनु भनेपछि अब त्यो तपाईँले मान्नै पर्छ कि, त्यस्तो हुन्छ त आफ्नो कुरामा अडिराख्नुपर्छ कि, त्यस्तो लाइफ स्टाइल छ। टाइम भनेको एकदमै इम्पोर्टेन्ट छ यहाँ, एक मिनट पनि डिले हुनु हुँदैन जेमा पनि, कि उनीहरूले जापानिजहरू पनि त्यस्तै हो कि, एक मिनट पनि ढिलो हुँदैन, ट्रेन ढिलो हुँदैन एक मिनट पनि, भयो भने एकदमै ठुलो ठुलो उसले अनाउन्सहरू गर्छ, इभन ट्रेनको स्टाफहरूले पनि तपाईँसँग सरी माग, पर्सनली त होइन बट पब्लिकली सरीहरू भन्छन्, यस्तोहरू हुन्छ। सो डिले हुनु हुँदैन, टाइम एकदमै इम्पोर्टेन्ट हो, जुन हाम्रो नेपालीको भन्दा ठ्याक्क डिफरेन्ट हो कि। त्यस्तो कुराहरू सिकेँ जापान आएर 4 इयर्समा, अनि म आउँदा स्टुडेन्ट भिजामा चाहिँ, अहिले म स्टुडेन्ट भिजामा छैन, अलिकति स्टेबल भइसकेको छु अहिले, सो 3-4 इयर्समा तपाईँ स्टेबल हुन सक्नुहुन्छ कि जापान आउँदा। यो हुँदैन कि अब स्टेबिलिटी पनि डिपेन्ड गर्छ, अब तपाईँ धेरै काम गर्नुहुन्छ, भिजा आउँदैन, नेपाल जानुपर्छ, त्यसले गर्दा स्टेबिलिटी हुँदैन, त्यस्तो कन्डिसन्स पनि आउँछ, बट इफ तपाईँ ठिकठाक काम गर्नुहुन्छ, ठिक पढ्नु पनि हुन्छ, ठिक पढेपछि त्यो वाइजले जब खोज्नुहुन्छ, त्यो सबै गर्नुहुन्छ भने लाइफ एकदमै स्टेबल हुन्छ कि 3-4 इयर्समा। सो यति मेरो एक्सपिरियन्स थियो, इफ यु वन्ट टु नो मोर देन तपाईँ प्लिज कमेन्ट गर्नु। मैले त्यसरी इन्डिभिजुअली स्टुडेन्ट डिपेन्डेन्ट यस्तो गरेर बनाएको छैन, बट इफ यु वन्ट टु नो कि स्टुडेन्टको के हुन्छ, डिपेन्डेन्टको के हुन्छ यस्तोहरू, भनेपछि तपाईँ कमेन्ट गर्नु, म पक्कै पनि त्यसमा पनि भिडियो बनाउनेछु। यो ओभरअल सबैजनाको लागि एउटा सानो भिडियो थियो। सो अब इट्स टाइम अब अनबक्सिङ गर्ने मेरो आइफोन। आई एम भेरी एक्साइटेड। म जापान आएदेखि 8 प्लस लिएको थिएँ फर्स्टमा, त्यतिखेरदेखि मेरो 8 प्लस नै थियो जुत्तो, मैले चेन्ज गरेन फोन, बट यतिखेर के भयो भन्दाखेरि अब म रेकर्डिङ गर्छु होइन, तपाईँहरूलाई पनि अब अलिकति राम्रो क्वालिटी भिडियो, राम्रो क्वालिटी देखाम, प्लस मेरो फोन पनि त्यस्तो अब थिएन होइन, सो अब नयाँ फोन लिनै पर्ने भएर मैले नयाँ फोन लिएँ। सो अब अनबक्सिङ गरौँ है। यो यहाँको एउटा यो यस्तो पेपर जस्तो थियो, यो मैले अघि नै एक्साइटमेन्टले निकालिसकेको थिएँ, खोल्ने विचारै थियो, बट पछि मैले रियलाइज गरेँ कि होइन, यु आर माई फ्यामिली एन्ड आई अर, मैले तपाईँहरूसँगै सेयर गर्नुपर्छ आफ्नो ह्याप्पिनेस स्याडनेस जे पनि हो तपाईँहरूसँग सेयर गर्नुपर्छ। सो मैले सोचेँ कि अब नुहाइ धुवाइ गरेर भिडियो बनाऊँ अनि त्यसपछि यो ओपन गरौँ। सो यति त मैले पहिल्यै गरिसकेको छु, सो लेट्स डु इट। ओ अनि यस्तो भित्र यस्तो रहेछ, यस्तो रहेछ, भित्र चाहिँ यस्तो छ यो फोन। ओ झर्यो,
पछि चार्जर भइहाल्यो अरु केही पनि छैन एज युजुअल वाइ फोनमा अनि दिस ओ हो सो एले अन गरौँ सो यो थियो मेरो आजको भिडियो होप यु गाइज इन्जोय दिस भिडियो सो गाइज थ्याङ्क्स फर वाचिङ दिस भिडियो विल सी यु गाइज इन नेक्स्ट भिडियो टिल देन टेक केयर टाटा म तने लभ यु अल